हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब चैनल अमित थवा ब्लॉग। सो फ्रेंड्स, हजुर मेरा थंबनेल र टाइटल हेरेर बुझ्ने भयो होला कि आज मेरो घरमा पूजा भइरहेछ अनि हजुरहरु मेरो ब्लग्समा बोलिराख्नु होला हो। सो फ्रेंड्स, हजुरले हेर्नु हुँदैछ यो घरको प्रसाद, अब म काट्दैछु त बनिराख्नुहोस् मेरो ब्लग्स भिडियोमा। मङ्गलम भगवान विष्णु, फेरि पढे भन्छु पढ्दैन है सलाईमा। मङ्गलम भगवान विष्णु, मङ्गलम गजराधौज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय चेतनो हरि। अतः पावशरणिः शुभ पुण्य भूमौ बुद्ध अवतारे षष्ठी संस्मरणा मध्ये नल नाम संवत्सरेण श्री रवि अहम् सुख समृद्धि। सो फ्रेंड्स, यहाँ चाहिँ हाम्रो घरमा सत्यनारायणको हैन पूजा हुँदैछ, पूजनम पाठनीय सब फ्रेंड्स। यहाँ चाहिँ हाम्रो बहिनीहरूले सेलरोटी बनाउँदैछ। हाम्रो बहिनी हो, हाम्रो फुपू हो, सेलरोटी खानु आउनु भन्नुहुँदैछ हो। आज हाम्रो पूजा छ घरमा, सेलरोटी लाइमा चाहिँ छेउमा लोग्छु हो। छ गरेर हजुरहरू हेर्नुहोस्, कति मजाको सेलरोटी हेर्दा पनि खाम खाम लाग्दो। हाम्रो फुपूले भन्नु हुँदैछ हो, ऊ हाम्रो बहिनीको फेसलाई हेरिराख्नु हो, किनभने बहिनीले नि अब युट्युब च्यानल खोल्नेवाला छ। मेरो जति नि फ्यान्सहरू छ, सब्सक्राइबर्सहरू छ होइन, इन्स्टाग्राममा युट्युबमा बहिनीको च्यानल जस्तो खोल्छ ब्लग च्यानल, त्यसमा सब्सक्राइबर्स गरिदिनुहोस् उहाँलाई पनि। ऊ बहिनीले है लो हजुरहरू बनिराख्नुहोस् मेरो युट्युब च्यानलमा, अनि कमेन्ट्स पनि गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर्स पनि गरिदिनुहोस् मेरो च्यानललाई। लडाइँ पनि भयो श्रीलङ्का भारत रामसँग होइन त, रामको फेरि कृष्ण आउनुभयो रामपछि, महाभारतको लडाइँ भयो, कुरुक्षेत्रको मैदान छ अहिले, अहिले पनि जानुहोस्। हरियाणा दिल्ली बढ्नु पर्छ जहाँ पाण्डव र कौरवको लडाइँ भएको थियो, त्यहाँ अहिले बाँचिदिएको छ सबै, भनेको त त्यहाँ जानु दिँदैन, त्यहाँको माटो अझै पनि रातो छ कुरुक्षेत्रको मैदानमा। अब बुद्ध भगवान् पनि आउनुभयो होइन, यहाँ के अरे यसमा कपिल वस्तु यसमा आउनुभयो, ज्ञान प्राप्त गर्नुभयो होइन। देवभूमिहरू पनि यही छन्, हजारौँ हजारौँ लाखौँ लाखको मन्त्र माने मन्दिर पनि यही छ, भारतभूमिमै छैन भने त हाम्रो भारतभूमिमा सबैभन्दा बेसी मन्दिर कुन राज्यमा छ भन्दाखेरि दक्षिण भारत तमिलनाडु, तमिलनाडुमा छ धेरै मन्दिर मठहरू, बहुतै विशाल विशाल शिला खोपेर बनाएको अगाडिका राजाहरूले ढुङ्गाको, म एकदम मस्त हेर्नुहोस् न, म पनि पुगेको छु, सुने सुन चाँदी चाँदीको भगवान्को सेवा गरेका छन्। अब तीर्थ नदीहरू पनि जो स्वर्गमा बग्ने नदीहरू, जस्तै गङ्गा, गङ्गा त पृथ्वीमा बग्ने नदी होइन, स्वर्गमा बग्ने नदी हो नि त, किन भन्दाखेरि पृथ्वीमा आउनुभएको भन्दाखेरि
ये पापी मनुष्यहरुलाई चाहिँ ताप्नको लागि उद्धार गर्नको लागि चाहिँ गंगा पवित्र नदी हो अब गंगा नदीले गंगा माताले के वचन भगवान भोलेनाथले भन्नुभयो छ कि म अब 10,000 वर्ष सम्म मात्रै म पृथ्वीमा रहन्छु 5,135 वर्ष भयो कलिजुगलाई महाभारतको लडाई भइसकेको महाभारतको लडाई सकिसकेपछि अलि कलिजुग लाग्यो अभिमन्युको छोरा राजा परीक्षित बाटाजी अनि कलिजुगको सुरु भएको श्राप पाए अनि चाहिँ कलि कलि प्रवेश गरे पृथ्वीमा नत्र भने भगवान श्रीकृष्णको राज थियो सुनको मुकुटहरू हुन्छ नि त राजा त्यो मुकुटहरू चाहिँ राखेको थिए आफ्नो राजदरबार एउटा कोठामा काफी राजाहरूको जरासन्धहरूको मुकुटहरू सुनको राम्रा राम्रा मुकुटहरू लडाइँमा मार्दै जित्दै त्यो मुकुट खोज्दै राखेको थियो पाँच पाण्डवले अनि राजा जब वनवास गयो त पाँच पाण्डव त राजा परिषदलाई राजभार दिएर अनि के भएछ भन्दाखेरि एउटा कोठा बन्द थियो अब यो कोठामा चाहिँ के चिज छ भनेर राजा परिषदले एक दिन खोलेछन् यसो हेर्दाखेरि त भित्र त मणि माणिक्य सुन चाँदी हिरा मोतीले झकझक गरेको मुकुटहरू देखे पुरा राम्रो लाग्यो त्यो पापीहरूको दुष्टहरूको मुकुट थियो आज म यो मुकुट पाउँछु कति प्रवेश त्यहाँ गर्यो पापको धन लगायो राजा परिषदले लगाएर वनमा गएर आफ्नो सेनाहरूलाई सिकार खेल्न लगाएर राजा परिषद है कहिले कसैले प्रवेश गर्यो भन्ने कुराहरू सुन्नुहोस् अनि वनमा गएर पुरा सिकारहरूलाई मारे अब राजालाई बहुत प्यास लाग्यो अब वनमा के थियो भन्दाखेरि ऋषिमुनिहरूले सिंह ऋषिमुनिहरूले भगवान्को यज्ञादिहरू गरेर अगाडि त ऋषिमुनि फेरि तप गरेर बस्दै होइन त्यहाँ खालि तप उहाँहरूलाई दर्शनपति केही चाहिएन खालि प्रामार्थिक भनेको भगवान्लाई भगवान्प्रति लिन हुनको लागि उहाँहरूले भगवान्को तपस्या गरेर बस्दथे एउटा कुटीमा ऋषि बस्नुभएको थियो राजाले पनि प्यास लागेको थियो घोडामा जानुभयो अब र ती सेवाले नै हामीले सेवा गरेकोले कारणले नै हाम्रो पछि मरेपछि राम्रो उत्तम योनिमा जन्मिन्छौँ र फेरि हामीले कुनै प्रकारको दुःख भोग्नु पर्दैन र हामीले लक्ष्मीदेवी तीर्थादि पनि जानुपर्छ समुदायको बेलामा दानहरू पनि गर्दै गर्नुपर्छ राम्रो राम्रो कार्यहरू समाजसेवा कामहरू पनि हामीले योगदान दिनैपर्छ सबैसँग मिलेर हामीले बाँच्नुपर्दछ केही सकिँदैन भने भगवान्को नाम जप्नु अब भगवान्को नाम जप्नु कति बेला जप्नु भन्दाखेरि खाँदा पनि हिँड्दा पनि सुत्दा पनि काम गर्दा पनि भगवान्को कुन हरे राम हरे कृष्ण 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 हरे हरे भन्दै काम गर्नुहोस् कति आनन्द पनि आउँछ कति सफल पनि हुन्छ होइन र हाम्रो समय छैन छ छैन कति बेला समय हो भन्दाखेरि त्यही हो हाम्रो समय नै त्यही हो सुत्ने बेलामा खाने बेलामा हिँड्ने बेलामा जति बेला पनि हुन्छ भगवान्को नाम जप्दै गरौँ काम पनि हुँदै गर्छ भगवान्को नाम पनि जप्दै गर्छु हाम्रो कल्याण हुन्छ भनेर यस्तो यस्ता कथाहरू धेरै छ र हरेनमा एक बार भन्नु समा सहित श्री सत्यनारायण भगवान् के श्री गणेश भगवान् के आफ्ना आफ्ना इष्ट देवी देवता के आफ्ना आफ्ना कुल पितृ देवी देवताहरू के समस्त देवी देवताहरू के भारत माता के पुण्य भूमि के आदि सनातन धर्म के आनन्द के व्रतालोचन के जय जय श्री राधे श्याम हर हर शम्भो स्वाहा ओम दश दिक्पालादि देवी देवता स्वाहा हरि ओम श्री सत्यश्वरस्मी सपत् रात्रि सम्पा सर्वे सन्त्राणि मेखानं सुलग्न मेखानं ओम स्वाहा ॐ गणान्त्वा गणपते गृह्णवामहे निधिनान्त्वा निजपते वसु महामजनिगवदामतुमजासि गवदाम ॐ स्वाहा ॐ भूर्भुवः स्वः सो फ्रेन्ड्स हजुरहरूलाई मेरो यो आजको ब्लग्स पक्कै पनि मन पर्यो होला सो फ्रेन्ड्स हजुरहरू कमेन्ट्स गरिदिनुहोस् मेरो यो आजको ब्लग्स भिडियोमा यो मेरो ब्लग्स भिडियो चाहिँ थियो हो मेरो यो घरमा सत्यनारायण पूजाको धेरै साल भएको थियो हो घरमा सत्यनारायण पूजाको पूजा नलगाएको हो अनि
दराजाग पनि थियो अनि आशा गर्छु हजुरहरूले इन्जोय लियो होला अनि धेरै जनाको डिमान्ड पनि छ कि अब म डेली ब्लग्स हालौँ भनेर अनि यो अब त्यही हो अहिले अझै छ महिना जस्तो लाग्छ होला मलाई डेली ब्लग्स हाल्नुलाई किनभने म अझै एउटा होइन भिडियो चाहिँ अलिक मजाले नै राम्रो भ्युवर्स होइन आइदिएको छ अझै सब्सक्राइब्स गरिदिनुहोस् हजुरको डिमान्ड पनि डेली ब्लग्स यो जरुर छिटै गरेर म कम्प्लिट गर्नेछु यो कोसिसमा चाहिँ छु हो अनि यसरी नै अब हजुरहरू यदि नयाँ हुनुहुन्छ मेरो ब्लग्स भिडियोमा भने सो प्लिज हजुरहरू सब्सक्राइब्स गरिदिनुहोस् सब्सक्राइब्स गर्दाखेरि अल बटनमा क्लिक गर्नुहोस् यस्तै राम्रो राम्रो ब्लग्स भिडियोको नोटिफिकेसन सबसेभन्दा हजुरहरूले नै पाउनुहोस् हो अनि नयाँ हुनुहुन्छ भने होइन त्यस्तै मलाई माया गरिदिनुहोस् यसरी नै है किनभने अब माया चाहिँ सबैलाई अब जरुरत छ हर फिल्डमा हर क्षेत्रमा अन्त त्यही हो यति भन्दै अब भिन्नेक्स नेक्स्ट ब्लग्स भिडियोमा भन्दै सेलरो मेजर है ख्याकुलो लासो भन्दै बाई बाई.